अहिले हाम्रो कति छ टोटल दुहुन लागि नानीहरु पनि जानु त यो दही यो बिग्रेको पनिर यो चाहिँ दही यता के हो पानी खुल्ला आयो त के हो त्यो चाहिँ एक ट्याङ्की सफा त्यो चाहिँ दुधको हो हजुर त्यो चाहिँ दुधको त्यो मिसिन के उताको त्यो चलाउने बेला भएन अहिले कतिखेर भोरिरहेको नि चाल पाएन हेर्नु ए त्यहाँ तल रहेछ भोरि नि अरू के छ र यहाँ अब पानी त उनले जस्तो बाफ आइरहेको त भाइ यो चाहिँ कप दही बनाउनलाई दुधलाई तताएर राख्दै गरेको रे है कप दही बनाउने सानो सानो प्याकेटमा दही बनाउने यहाँ आइसक्रिम सबै चिज बन्छ